ओके, सो आज हाम्रो टपिक रहेको छ माइन्डसेट एन्ड गोल सेटिङ। अब म तपाईँलाई एक्सप्लेन गर्छु कसरी हामीले चाहिँ आफ्नो माइन्डसेट गर्ने र आफ्नो गोल सेटिङ कसरी गर्ने। सो अगाडि तपाईँले पिपिटीमा हेर्न सक्नुहुन्छ। पहिलो दुईवटा क्वेसन, हामी चाहिँ बिजनेस जोइन गरिसकेपछि यता बिजनेस जोइन गर्नुभन्दा अगाडि चाहिँ हामी बिजनेस सुनिसकेपछि यो दुईवटा कुरा हाम्रो क्लियर हुनुपर्छ। वाइ यु हेभ जोइन दिस बिजनेस एन्ड वाट डु यु वान्ट फ्रम दिस बिजनेस। तपाईँ जो पनि न्यू हुनुहुन्छ सबैले चाहिँ यो दुईवटा क्वेसन चाहिँ क्लियर गर्नुहोस्। यदि बिजनेसमा लङ टर्म गर्नु छ, बिजनेसबाट सक्सेसफुल हुनुहुन्छ भने यो चाहिँ गर्नु पऱ्यो। वाइ यु हेभ जोइन दिस बिजनेस, तपाईँले बिजनेस जोइन किन गर्नुभयो, बिजनेस स्टार्ट किन गर्नुभयो, एन्ड वाट डु यु वान्ट फ्रम दिस बिजनेस, र तपाईँले बिजनेसबाट के चाहनुहुन्छ। यो दुइटा क्लियर भयो भने तपाईँले चाहिँ अगाडि यो बिजनेसलाई गर्न एकदमै सजिलो हुन्छ। तपाईँले कुनै पनि बेला लाग्छ कि अब मैले चाहिँ बिजनेसबाट मेरो केही भइरहेको छैन, मैले चाहिँ छोडिदिउँ भने जति बेला तपाईँले यो क्वेसन आउँछ नि त्यति बेला तपाईँले के हेर्न सक्नुहुन्छ, त्यति बेला के तपाईँले थिङ्किङ गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ स्टार्ट किन गर्नुभयो। सो यो क्वेसनको एन्सर यदि अहिले राख्नुहुन्छ भने तपाईँले चाहिँ लङ टर्ममा चाहिँ यो बिजनेसलाई बिल्डअप गर्न सक्नुहुन्छ। र यदि तपाईँले यो थाहा छ कि तपाईँले बिजनेसबाट के चाहियो, यो थाहा भइसकेपछि पनि के हुन्छ, तपाईँले बिजनेसलाई कहिले पनि छोड्नुहुन्न। सो त्यसको लागि यो दुईवटा क्वेसन हामीले चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। यसको चाहिँ एन्सर तपाईँले आफ्नो कपीमा एउटा जुन डायरी बनाउनुहुन्छ त्यो डायरीमै नोट गर्नुहोस्। सो अब हामी कुरा गर्छौँ माइन्डसेट। माइन्डसेट कसरी बनाउने, माइन्डसेट कसरी बनाउने, र माइन्डसेटमा केही कुराहरू छन् जुन चाहिँ हामीले ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। सो फर्स्टमा मैले यहाँ लेखेको छु, नेटवर्क मार्केटिङ इज नट अ मेरेकल। यो नेटवर्क मार्केटिङ डाइरेक्ट सेलिङ बिजनेस कुनै जादु होइन कि तपाईँले आज जोइन गर्नुभयो अर्को महिनादेखि तपाईँको लाख रुपियाँ आउँछ। तर त्यो पोसिबल छ जब तपाईँले भने जस्तै कुरालाई इम्प्लिमेन्ट गर्नुहुन्छ भने त्यो कुरा पोसिबल छ। सो एटलिस्ट लङ टर्म भिजन बनाउनुहोस्, एटलिस्ट 3 इयर्सको, कि कुनै पनि हालतमा तपाईँले यो बिजनेसलाई 3 वर्षसम्म छोड्नुहुन्न। 3 वर्षसम्म तपाईँले यो बिजनेसलाई छोड्नुहुन्न। यस्तो लङ टर्म भिजन बनाउनु पऱ्यो। छोड्न त कहिले नै छोड्ने होइन, तर एटलिस्ट 3 इयरको हामीले चाहिँ भिजन राख्नु पऱ्यो। किन त्यो चाहिँ भिजन, लङ टर्म भिजन हाम्रो हुनुपर्छ कुनै काममा सक्सेस हुनलाई। कन्सिस्टेन्सी फलो गर्नु पऱ्यो। जो व्यक्तिले कन्सिस्टेन्सी फलो गर्छ, कन्सिस्टेन्टली काम गर्छ, त्यो व्यक्ति कहिले पनि बिजनेसमा अनसक्सेसफुल हुँदैन। यो के लाइफको कुनै पनि काम गर्नुहुन्छ भने कहिले पनि अनसक्सेसफुल हुनुहुन्न। सो कन्सिस्टेन्सीको दुईवटा मिनिङ हुन्छ। एउटा जुन 2 तारिकदेखि 12 तारिकमा हामीले आफ्नो बिजनेसमा हामीले पर्चेसिङ गर्छौँ त्यसलाई कन्सिस्टेन्सी भनिन्छ। एउटा कन्सिस्टेन्सी भनेको हामीले पनि कुनै पनि कामलाई निरन्तर काम गरिरहन्छौँ भने त्यसलाई कन्सिस्टेन्सी भनिन्छ। सो यो दुईवटा कुरा हुन्छ। एक्सेप्ट रिफ्युजल, लस अफ सेल्फ रेस्पेक्ट। तपाईँले बिजनेस अब स्टार्ट गरिसकेपछि के हुन्छ, धेरैजनालाई भन्नुहुन्छ, धेरैजनालाई सुन्नुहुन्छ, धेरैजनाले रिप्लाई दिनुहुन्न, धेरैजनालाई तपाईँले नराम्रो कुरा भन्नुहुन्छ, नेगेटिभ गरिदिनुहुन्छ तपाईँले। त्यति बेला तपाईँले के लाग्छ कि तपाईँ लस अफ आफ्नो सेल्फ रेस्पेक्ट चाहिँ गुमाउनु भएको छ, नराम्रो फिलिङ आउँछ कि त्यो चाहिँ यस्तो यो बिजनेसमा चाहिँ पहिल्यै हुन्छ। त्यही भएर चाहिँ माइन्डमा राख्नुहोस्। यो प्रोसेस मसँग नि भएको थियो, हाम्रो प्रशान्त सरसँग नि भएको छ, तपाईँसँग नि हुन्छ, जति पनि साथी हुनुहुन्छ सबैसँग हुन्छ। त्यसमा केही तपाईँले चाहिँ यसलाई धेरै थिङ्किङ गर्नुपर्ने कुरा होइन। अर्को चाहिँ अलवेज मोटिभेटेड। बिजनेस गर्नलाई यो कुरा चाहिन्छ हामीलाई। यदि यो बिजनेसमा 100% ग्रोथ हुनु छ, हामी अलवेज मोटिभेट हुनु पऱ्यो। किनभने दिनमा के हुन्छ, हामीले धेरै व्यक्तिहरूलाई यो अपर्च्युनिटी बताइन्छ, धेरै व्यक्तिले सुनेर ग्राब पनि गर्नुहुन्छ, धेरै व्यक्तिले हामीलाई नचाहिने कुराहरू पनि भन्नुहुन्छ कि तिमी, हामीले उहाँलाई अपर्च्युनिटी भन्न गएको तर उहाँले चाहिँ के भन्नुहुन्छ, तिमीले पनि नगर, तिमीले त कहीँ गरे होइन। यस्तो नेगेटिभ गरिदिने व्यक्तिहरू धेरै भेटिनुहुन्छ। सो यदि यो बिजनेस बिल्डअप गर्नु छ भने हामी चाहिँ अलवेज मोटिभेट हुनु पऱ्यो। मोटिभेट हुनको लागि के गर्न सक्नुहुन्छ, तपाईँले सोनु शर्मा सरको चाहिँ सेसन एटेन्ड गर्न सक्नुहुन्छ। डाइरेक्टली युट्युब च्यानलमा गएर उहाँको एक दुईवटा भिडियो हेर्ने, डेली मिटिङमा आउनुहोस्। यदि डेली यो मिटिङहरू आउनुहुन्छ, 8 बजे आउनुभयो, 10 बजे हाम्रो हुन्छ जुन 9:30 बजे हुन्छ, यिनीहरूमा मिटिङहरू एटेन्ड गर्नुहुन्छ भने के हुन्छ, यहाँ तपाईँले लिडरहरूसँग कुराकानी गरेर, आफ्नो टिम मेम्बरसँग कुराकानी गरेर त्यो जुन नेगेटिभ कुरा थियो त्यो सबै बिर्सिनुहुन्छ र अलवेज मोटिभेट हुनुहुन्छ। काम गर्नलाई अलिक फोकस हुन्छ तपाईँको। डु एज योर ग्रोइङ अपलाइन टोल्ड यु। तपाईँको ग्रोइङ अपलाइनले जसरी सिकाउनुहुन्छ, जसरी भन्नुहुन्छ त्यसरी तपाईँले गर्नु पर्यो। अर्को हेर्न सक्नुहुन्छ अब यहाँ रिक्वायरमेन्ट अफ नेटवर्क मार्केटिङ। 4वटा कुरा चाहिन्छ यो बिजनेसमा तपाईँले ग्रो अप गर्नको लागि। डेडिकेसन, ओनरसिप, कन्सिस्टेन्सी, लङ टर्म भिजन। यदि लाइफमा, बिजनेसमा मात्र होइन, तपाईँलाई लाइफमा पनि कुनै काममा सफलता चाहिन्छ भने 4वटा कुरा हुनुपर्छ। डेडिकेसन, ओनरसिप, कन्सिस्टेन्सी, लङ टर्म भिजन। यो कुरा चाहिन्छ। तपाईँले एउटा फोटोग्राफर हेर्न सक्नुहुन्छ, एलियन म्याकडीन, स्पेन्ड 6 years 720,000 hours attempts to capture this peak, adds up to the dedication।
सो साथीहरू यो जुन फोटोग्राफर हेर्दै हुनुहुन्छ वर्ल्डको बेस्ट फोटोग्राफर हुनुहुन्छ। किन थाहा छ? किनभने उहाँले जुन तपाईँले स्क्रिनमा हेर्न सक्नुभएको छ पिक्चर, यो पिक्चर उहाँले चाहिँ खिच्नु भएको छ, त्यही भएर चाहिँ उहाँ वर्ल्डको बेस्ट फोटोग्राफर हुनुहुन्छ। अब साथीहरू एउटा फोटोले उहाँले बेस्ट फोटोग्राफर बनाउनु भयो। तपाईँले सोच्नुहुन्छ मैले पनि एउटा फोटो खिचिदिउँ, म पनि वर्ल्डको बेस्ट फोटोग्राफर बन्न सक्छु। तर नाइ साथीहरू, उहाँ चाहिँ माथि लेखेको कुरा पढ्नुहोस्। स्पेन्ड 6 years 7,20,000 attempts टु क्याप्चर दिस पिक। यो जुन फोटो उहाँले खिच्नु भएको छ, यसको लागि उहाँले 7,20,000 टाइम उहाँले फोटो खिच्नु हो। 7,20,000 फोटो खिचेपछि उहाँले चाहिँ एउटा यस्तो फोटो भेटाउनु भयो त्यो 7,20,000 मध्ये, जुन फोटोले उहाँलाई चाहिँ सक्सेसफुल बनायो, उहाँलाई संसारमै चिनायो। 6 वर्ष लगाउनु भयो साथीहरू एउटा फोटो खिच्नलाई, 6 वर्ष। सो उहाँले के गर्नुभयो साथीहरू, उहाँसँग यो 4वटा कुरा थियो। डेडिकेसन थियो साथीहरू, कि मलाई यो काम गर्नु नै छ, मलाई सक्सेसफुल हुनु नै छ भनेर उहाँको एउटा डेडिकेसन थियो। ओनरसिप साथीहरू, ओनरसिप थियो कि उहाँले आफ्नो लागि गर्नुभएको छ। आज तपाईँले बिजनेस गर्नुहुन्छ भने आफ्नो लागि गर्नुभएको छ, अरूको लागि होइन। तपाईँ आफ्नो लाइफ राम्रो होस्, आफ्नो फ्युचर ब्राइट होस्, त्यसको लागि गरिराख्नु भएको छ। अर्को छ कन्सिस्टेन्सी साथीहरू। हेर्नुहोस्, उहाँले चाहिँ 1 महिना 1 हप्ता 2 हप्तामा छोड्ने होइन साथीहरू, उहाँले लङ टर्म भिजन नै बनाउनु भयो साथीहरू। कन्सिस्टेन्सली फोटो खिच्नु भयो, डेली आफ्नो टाइममा जानुभयो। हेर्नुहोस् त, तपाईँ आफै सोच्न सक्नुहुन्छ, जुन ठाउँमा उहाँले फोटो खिच्न जानुभयो त कुनै दिन त्यो चरा नै नआउला, घाम पानी जाडो सबै कुरा भयो। तर 6 वर्षसम्म रेगुलर उहाँले के गर्नुभयो, यो काम गरिराख्नु भयो। कन्सिस्टेन्सी यसलाई भनिन्छ साथीहरू, कि उहाँले 6 वर्षसम्म केही नसोचिकन दुनियाँ संसार कुरा छोडेर उहाँले चाहिँ काम गर्नुभयो र लङ टर्म भिजन राख्नुभयो कि एटलिस्ट 6 वर्ष, एटलिस्ट 6 होइन, उहाँले चाहिँ लङ टर्म भिजन भने कि जति वर्ष लागोस् म चाहिँ यो काममा सफलता पाएपछि नै मात्र छोड्छु भनेर एउटा लङ टर्म भिजन बनाउनु भयो। सो सेम कुरा हाम्रो यो बिजनेस पनि हो साथीहरू, कि यदि यो 4वटा कुरा हामीले दिनु नै पर्ने हुन्छ। कहिले नदिनुहोस् कि मेरो चाहिँ पैसा आएको छैन, मेरो काम भएको छैन, मसँग मान्छे जोइन गरेको छैनन्, यो कुरा सोच्नु भएन। जस्ट के गर्नुहोस्, आफ्नो काममा फोकस गर्नुहोस्। म पनि आउने बेला साथीहरू जस्ट 3-4 महिनासम्म मैले सिकेँ, किनभने विदाउट लर्निङ मलाई यो थाहा छ कि विदाउट लर्निङ तपाईँ कहिले पनि लाइफमा ग्रो गर्न सक्नुहुन्न। जति बेला तपाईँको औकात बन्छ, तपाईँ क्यापेबल हुनुहुन्छ लाख रुपियाँ कमाउने, त्यति बेला तपाईँको इन्कम आइहाल्छ क्या। त्यसको लागि तपाईँ त्यसको क्यापेबल हुनु पर्यो। सो यो 4वटा कुरा एकदमै रिक्वायरमेन्ट हुन्छ हाम्रो। सो यो बिजनेसमा पनि यो कुरा रिक्वायरमेन्ट छ। सो म अगाडि लिएर जान चाहन्छु। अब तपाईँले वाइ क्लियर गर्नुपर्ने कुरा थियो। सो धेरैजनालाई वाइ क्लियर गर्न अप्ठ्यारो हुन्छ। सो म तपाईँलाई भनिदिउँ वाइ के हुन्छ, के कारणले हामी यो बिजनेस गर्छौँ। सो वाइ नेटवर्क मार्केटिङ पहिलो नम्बरमा छ, टु बिकम रिच। हामीलाई धनी बन्नु छ, धेरै पैसा कमाउनु छ, त्यसको लागि हामी गर्छौँ। ओन बिजनेस, आफ्नो बिजनेस, जब कसरी गर्न गएको छैनौँ, आफ्नै बिजनेस हो। जति बेला मन लाग्छ आउनुहोस्, जति बेला मन लाग्छ गर्नुहोस्, जति बेला मन लाग्छ नगर्नुहोस्। त्यसको लागि हामी यो बिजनेस गर्छौँ। फ्रिडम अफ डुइङ वर्क, काम गर्नको स्वतन्त्र यो बिजनेसमा मात्र पाइन्छ, अरू कहीँ पाउनुहुन्न। तपाईँलाई आज मन लाग्छ भने ट्रेनिङ मिटिङमा आउनुहोस्, गेस्ट बोलाउनुहोस्, भोलि मन लाग्दैन नबोलाउनुहोस्। त्यो तपाईँको यो के हो, फ्रिडम छ यो बिजनेसमा। पर्सनालिटी डेभलपमेन्ट, आज तपाईँले यहाँ 3-4 जना हुनुहुन्छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ, रातिको कोही पागल व्यक्ति मूर्ख छैन कोट प्यान्ट लाएर बसेको, आजसम्म गर्नुभएको थिएन। यो बिजनेसको डेभलपमेन्ट। तपाईँ भोलि आजसम्म तपाईँले चाहिँ जुन जस्तो ड्रेसअप लाएर बाहिर निस्किनु थियो, भोलि केही नगर्नुहोस्, भोलि बिहान 10 बजे यही ड्रेसअप लाएर तपाईँ चाहिँ बाहिर निस्किनुहोस्। त्यो तपाईँले हेर्ने व्यक्तिले यदि तपाईँलाई बोलाएर सोध्नु भएन भने मलाई भन्नुहोस्। उहाँले सोध्नुहुन्छ बाबु तिमी के गरेछौ, एक दिन पहिलोपटक नसोध्न सक्लान्, दोस्रो दिन तेस्रो दिन तपाईँ 2-3 दिन रेगुलर गर्नुहोस् त। त्यसपछि उहाँले बोलाएर सोध्नुहुन्छ बाबु तिमीले के गर्थ्यौ, पहिला त तिमी यस्तो थिएनौ, आजभोलि त कोट सुट लाएर हिँड्छौ, के काम गर्छौ, के गरिरहेछौ भन्ने सोध्नुहुन्छ। यो पर्सनालिटी डेभलपमेन्ट। अर्को छ इन्टरनेसनल ट्राभल, विदेश यात्रा गर्नु छ हामीलाई, त्यसको लागि पनि पैसा चाहियो। तर यहाँ के दिएछ कम्पनीले, बिजनेस गर्नुहोस्, विदेश यात्रा हामीले गराउँछौँ। वर्षमा 2 पटक हुन्छ। अहिले लकडाउनले गर्दा बन्द थियो, अब केही महिना पछाडि फेरि लन्च हुँदैछ। सो त्यसको लागि ट्राभल फन्डमा तपाईँको पैसा जम्मा हुनुपर्छ। तपाईँ पनि एकपटक एसियन कन्ट्री, एकपटक अफ्रिकन कन्ट्री तपाईँ पनि गएर भिजिट गर्न पाउनुहुन्छ। अनि प्यासिभ अर्निङ चाहियो हामीलाई, कि हामी काम गरे नि पैसा आओस्, नगरे नि पैसा आओस्। आज तपाईँले केही वर्ष मात्र 3 वर्ष एटलिस्ट यो बिजनेसलाई राम्ररी आफ्नो 100% दिएर बिल्डअप गरिदिनुहोस्। जसरी 2जनाले 3जनाले भन्नुभयो तपाईँ 10 क्लासमा पढ्नु भएको छ, 10 क्लासदेखि 12 क्लाससम्म 3 वर्ष पनि यसलाई बिल्डअप गरिदिनुहुन्छ भने तपाईँले आउने समयमा केही गर्नु पर्दैन, बसी बसी पनि तपाईँको अर्निङ हुन्छ। सो यो बिजनेसको पावर हो। अर्को छ यहाँ टु लिभ अ लग्जरी लाइफस्टाइल।
तपाईँले एउटा लग्जरी लाइफस्टाइल चाहियो, त्यसको लागि तपाईँले चाहिँ यो बिजनेस गर्नुपर्ने हुन्छ। अर्को छ टु नट वर्क होल लाइफ, जिन्दगीभरि काम गर्नु छैन। सबैको एउटा ड्रिम छ नि जिन्दगीभरि काम नगर्नु परोस्, तर हाम्रो नर्मल लाइफमा के भएको छ, जिन्दगीभरि काम गर्नु परिराखेको छ। जसले जुन जब गर्नुहुन्छ, जसले जुन बिजनेस गर्नुहुन्छ, उहाँले चाहिँ पुरै होल लाइफ काम गर्नु परिराखेको छ। सो त्यस कारणले चाहिँ हामीले यो कुरा चाहिएको छ, त्यस कारणले पनि हामीले यो बिजनेस गर्छौँ। अनि फियर अफ जबलेस, जब नहराओस् भनेर, जब नछुटोस् भनेर पनि धेरै व्यक्तिले बिजनेस गर्नुहुन्छ। जसले जब गर्दै हुनुहुन्छ उहाँले पनि यो बिजनेस गर्नुहुन्छ कि कुनै कारणले यदि उहाँको जब भएन भने यो बिजनेसले उहाँको घरमा अर्निङ भइराखोस्। सो त्यस कारणले पनि यो हामी बिजनेस गर्छौँ। ओके, सो अगाडि लैजान्छु। अब तपाईँले म टपिकमा कुरा गर्न चाहन्छु ड्रिम्स भर्सेस गोल। धेरैजनालाई ड्रिम्स र गोल भन्ने एउटै लाग्छ, किनभने केही फरक नै देखिन्न। सो म तपाईँहरूलाई भन्छु ड्रिम्स र गोल्समा धेरै फरक छ। ड्रिम्स भन्ने त्यो सपना जुन चाहिँ सबै व्यक्तिले हेर्छ, गोल्स भन्ने त्यो जुन व्यक्तिले एचिभ गर्नुहुन्छ र त्यो एचिभ गर्नलाई जो व्यक्ति जुन कुरा बन्छ त्यसलाई हामीले गोल्स भनिन्छ। सो अगाडि हेर्न सक्नुहुन्छ गोल्स भनेको चाहिँ तपाईँले चाहिँ ड्रिम्स एन्ड गोल्स। गोल्स भने गोल्सलाई हामी गोल सेटिङमा कन्भर्ट गर्छौँ। मेरो स्क्रिन सेयर भएको छ? यस, ओके ओके। सो गोल सेटिङ भनेको चाहिँ हामीले बुझ्न सक्छौँ कि गोल्स जुन हुन्छ हामीले त्यसलाई गोल सेटिङमा कन्भर्ट गर्छौँ भने त्यो के हुन्छ, हाम्रो पुरा हुन्छ। सो गोल सेटिङमा यदि तपाईँले जुन ड्रिम्स हेर्नुहुन्छ, त्यो ड्रिम्समा यदि तपाईँले कुनै स्पेसिफिक डेट दिनुहुन्छ कि मलाई यो ड्रिम छ मेरो, आउने यति समयमा, यो टाइममा, यो दिन यति बजे मैले चाहिँ यो ड्रिम पुरा गर्छु भनेर त्यो एउटा टाइम दिनुहुन्छ भने त्यो के हुन्छ, गोल सेटिङमा कन्भर्ट हुन्छ। सो हाम्रो गोल सेटिङ हो। ओके, सो मैले भन्दै थिएँ ड्रिम्स र गोल्स। अब ड्रिम्स के हुन्छ, धेरै व्यक्तिले हेर्छन्, धेरै व्यक्तिले चाहिँ गरिबभन्दा गरिब व्यक्तिले पनि हेर्छ, धनी व्यक्तिले पनि हेर्छन्। तर के हुन्छ, पुरा त्यो व्यक्तिले गर्छ जोसँग त्यो किसिमको अपर्च्युनिटी हुन्छ, जसले चाहिँ त्यो कामले पुरा गर्न सक्नुहुन्छ। सो के हुन पर्यो, ड्रिम हेरेर मात्र भएन के, त्यसको लागि त्यो अपर्च्युनिटी पनि हामीसँग हुन पर्यो जुन अपर्च्युनिटीले हामी त्यो पुरा गर्न सक्छौँ। सो धेरै व्यक्तिले तपाईँले हेर्न सक्नुहुन्छ, हामीले भनाइ पनि छ कि जति पनि पुवर व्यक्ति छन् अझै पुवर हुँदै गएको छन्, जो धनी व्यक्ति हुनुहुन्छ उहाँ अझै धनी हुँदै जानुभएको छ। त्यो एउटा मात्र रिजन हो साथीहरू कि उहाँले चाहिँ के गर्छन्, पुवर व्यक्तिहरूले के सोच्छन्, म गरिब छु, म गरिब नै रहन्छु, मैले कहाँ कार किन्न सक्छु, म कहाँ आफ्नो विदेश यात्रा गर्न सक्छु, यो कुरा त्यो पुवर व्यक्तिहरूले सोच्छन्। माइन्डसेट गलत भयो साथीहरू। तर यदि त्यही पुवर व्यक्तिहरूलाई कोही व्यक्ति भेट्यो जसले उहाँलाई चाहिँ त्यो ड्रिम देखाउन सकोस्, उहाँको जुन माइन्डसेट छ, गोल सेटिङ छ, त्यो गराउने एउटा व्यक्ति भेट्यो भने त्यो व्यक्तिले पनि आफ्नो लाइफमा केही ठुलो गर्नुहुन्छ क्या। सो त्यसको लागि लाइफमा एउटा मेन्टर जरुरी हुन्छ। जसरी मैले आफ्नो मेन्टर बनाएँ मिस्टर सोनु शर्मा सरलाई, आज उहाँसँग मैले सिकेँ, तपाईँले अपर्च्युनिटी बताएछु, तपाईँलाई सिकाउँदैछु। यसरी नै लाइफमा कोही व्यक्ति चाहियो। अघि नै भिडियोमा पनि हेर्नुभयो जसमा चाहिँ एउटा चाहिँ के भन्छन्, एउटा काउन्सिलर आएर इन्डियन क्रिकेट टिमको जो चाहिँ क्याप्टन थियो, उसलाई जो ब्याट्सम्यान थियो, उसले काउन्सिलिङ गरिदियो कि यदि वेस्ट इन्डिजको त्यो बलर एकदम वर्ल्डको बेस्ट बलर हो भने तिमी पनि बेस्ट ब्याटम्यान हो, यदि उसले चाहिँ तिमीलाई आउट गर्न सक्छ भने तिमी पनि त्यसलाई 4-6 हान्न सक्छौ भनेर यसरी उसले चाहिँ मोटिभेट गर्यो। सो लाइफमा एउटा मेन्टर बनाउनुहोस् र उहाँलाई सुन्नुहोस्, उहाँले भनेको कुराले फलो गर्नुहोस्, तपाईँ पनि सक्सेसफुल हुने हो। सो ड्रिम्स हेरेर मात्र भएन, आज त्यो ड्रिम्सलाई गोल सेटिङमा कन्भर्ट गर्नुहोस् र आफ्नो ड्रिम्स पुरा गर्ने। सो गोल सेटिङ गर्नु जरुरी छ। सो अगाडि लैजान चाहन्छु। अब छ गोल्ड स्टेज, सर्ट टर्म गोल्स, मिड टर्म गोल, लङ टर्म गोल्स। सर्ट टर्म गोल भनेको तपाईँको 1 वर्षदेखि 2 वर्षसम्म तपाईँले जति पनि गोल्स हेर्नुहुन्छ, जति पनि गोल्स तपाईँले बनाउनुहुन्छ, त्यो सर्ट टर्म गोल्समा आउँछन् 2 वर्षसम्मको। 2 वर्षदेखि 5 वर्षसम्मलाई मिड टर्म गोल्स भनिन्छ। त्यसमा तपाईँले आफ्नो ड्रिम्सलाई एउटा स्पेसिफिक डेट दिएर तपाईँले गोल स्टेज गर्न सक्नुहुन्छ। अनि लङ टर्म गोल्स जुन चाहिँ तपाईँको 5 वर्ष र फ्युचरमा गर्ने कुरालाई तपाईँले लङ टर्म गोल्समा राख्नुहोस्। त्यसपछि 3टा इम्पोर्टेन्ट क्वेसन, ड्रिम्स हेरेर भएन, गोल सेटिङ गरेर भएन, त्यो कुरा थाहा हुनु पर्यो। हाउ डु यु वान्ट टु एचिभ, त्यो कसरी एचिभ गर्ने हुनेछ तपाईँले, हाउ विल यु एचिभ, तपाईँले कसरी एचिभ गर्नु छ, वेन विल यु एचिभ, तपाईँले कति समयमा त्यसलाई एचिभ गर्नुहुन्छ। किनभने सिकाएर ड्रिम्स हेरेर ड्रिम्सलाई गोल सेटिङमा कन्भर्ट गरेर पनि भएन, तपाईँसँग त्यही अपर्च्युनिटी हुनुपर्छ कि जुन अपर्च्युनिटी त्यो कामलाई तपाईँले पुरा गर्न सक्नुहुन्छ। तपाईँसँग यो अपर्च्युनिटी छैन भने तपाईँले लाखौँ त अर्निङ गर्न सक्नुहुन्न अहिलेको स्टेजमा।
सो सही अपर्च्युनिटी हुन पऱ्यो र त्यही अपर्च्युनिटी अनुसारको तपाईँसँग गोल सेटिङ हुन पऱ्यो, अनि तपाईँले त्यो कुरा एचिभ गर्नुहुन्छ। सो गोल सेटिङ गर्ने बेला स्मार्ट गोल सेटिङ गर्नुहोस्। धेरै व्यक्तिले के लेखिदिन्छन् कि मलाई चाहिँ अर्को महिना चाहिँ मलाई आइफोन लिनु छ। यो स्मार्ट गोल सेटिङ हुँदैन के। तपाईँले चाहिँ त्यसलाई थिङ्क गरेर स्मार्ट गोलमा कन्भर्ट गर्नलाई स्मार्टको फुल फर्म छ साथीहरू। यो स्मार्टको जुन फुल फर्म छ यसलाई चाहिँ हामीले फलो गरेर गोल सेटिङ गर्नुपर्छ। जसरी तपाईँले एस फर स्पेसिफिक, एम फर मेजरेबल, ए फर एचिभेबल, आर फर रियलिस्टिक, टी फर टाइम बााउन्डेड। स्पेसिफिक तपाईँले जुन पनि ड्रिम र जुन पनि गोल सेटिङ गर्नुहुन्छ त्यो स्पेसिफिक हुन पर्यो। यदि फर इक्जाम्पल तपाईँले के भन्नु हो, म चाहिँ मलाई हेल्दी हुनु छ, मलाई हेल्दी हुनु छ भन्नुहुन्छ भने त्यो हेल्दी कसरी हुने, तपाईँले चाहिँ के भन्न सक्नु, मैले आफ्नो चाहिँ वेट लुज गरेर हेल्दी हुन सक्छु। यो स्पेसिफिक भयो नि, कि तपाईँले हेल्दी हुनु छ, तपाईँले चाहिँ आफ्नो वेट लुज गरेर हेल्दी हुन सक्नुभयो। एम फोर मेजरेबल, अब हेल्दी हुनु छ, वेट लुज गर्नु छ, हाउ मच, 10 केजी, 10 केजीसम्म तपाईँले वेट लुज गरेर तपाईँ चाहिँ हेल्दी हुन सक्नुहुन्छ। यो मेजरेबल भयो नि, 10 केजीसम्म तपाईँले वेट लुज गर्नुहुन्छ भने हेल्दी हुनुहुन्छ। ए फोर एचिभेबल, अब साथीहरू जुन हामीले चाहिँ भन्यौँ कि हामी हेल्दी हुनलाई आफ्नो वेट लुज गर्छौँ 10 केजी, त्यो एचिभेबल छ कि नै। मैले आफ्नो 50 किलो वेट घटाउँछु भनेर त मिल्दैन नि, तर 10 केजी वेट त घटाउन सक्छु नि। यो हो एचिभेबल, कि तपाईँले विश्वास लाग्दो पनि हुन पऱ्यो कि जुन गोल सेटिङ गर्दै हुनुहुन्छ, कि मैले यति समयमा यति काम गर्न सक्छु, यति कुरा एचिभ गर्न सक्छु। आर फर रियलिस्टिक, अब तपाईँले चाहिँ 10 किलो वेट घटाउनुहुन्छ, तपाईँले एउटा टाइम टोक दिनु कि एटलिस्ट 3 मन्थमा मैले चाहिँ आफ्नो वेट घटाउँछु। यो टाइम बााउन्डेड पनि भयो, बिलिफ लाग्दो पनि भयो, रियलिस्टिक हो कि तपाईँले कसैले भन्नुहुन्छ कि मैले आउने 3 महिनामा आफ्नो वेट लुज गर्छु 10 केजी र म हेल्दी हुन्छु भनेर भन्नुहुन्छ भने यो के हुन्छ, स्मार्ट गोल सेटिङ र हुन्छ र तपाईँले चाहिँ त्यसलाई एचिभ गर्नुहुन्छ। तर धेरै व्यक्तिले के लेखिदिन्छन्, त्यही कुरा सेम कि आउने 6 महिनामा गाडी त्यो 1 करोडको कार लिइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। त्यो स्पेसिफिक हुँदैन कि। जुन कुरा लेख्नुहुन्छ त्यसलाई चाहिँ स्मार्ट गोल सेटिङको मेथडबाट लेख्नु पऱ्यो, कि आउने समयमा तपाईँले यति गर्न सक्नुहुन्छ भनेर। सो त्यसलाई स्मार्ट हामीले गोल सेटिङ भन्छौँ। सो ओके, हाम्रो चाहिँ यो माइन्डसेट एन्ड गोल सेटिङको टपिक यति नै थियो।